यो के हो भन्दाखेरि यिनीहरूले चाहिँ यही केसलाई चाहिँ उचाल्छन् भनेर पनि हो कि भन्ने हामीले देखाएका छौँ। धेरै मान्छेहरूको मिलेमा त नभई त भएकै छैन। सर्वदलीय बैठकले पास गर्यो, के भनेर पास गर्यो हेर्नुभएको छ? र यदि यो देशको साँच्चीकै यो सरकार हो भने सेनालाई लगेर चाहिँ के अरे सिमानामा राखिहाल्नु पर्यो, त्यहाँ काला पानीमा पठाइहाल्नु पर्यो। दर्शकहरूलाई स्वागत छ। आज पनि म यही पछिल्लो विषय जुन भारतले जारी गरेको नयाँ नक्सा र त्यसमा नेपालको सीमा मिचेको बारेमा केही त्यही बारेमा केही बहस गर्न गइरहेको छु। आज कुराकानीको निम्ति हुनुहुन्छ जयबहादुर खत्री, जो चाहिँ पछिल्लो समय भ्रष्टाचार विरोधी अभियानमा सक्रिय हुनुहुन्छ र नेपालका लागि नेपाली अभियानमा पनि उहाँ सक्रिय हुनुहुन्छ र विभिन्न समसामयिक विषयमा आफ्नो गर्विलो मत राख्दै आउनुभएको छ। यसै क्रममा आज उहाँसँग कुराकानीमा जोडिन चाहन्छु म। हजुर सर, स्वागत छ। धन्यवाद राजुजी। हजुर जस्तो मैले यहाँहरूसँगको यहाँ यस्तो के अरे जुन चाहिँ आवाजविहीनको आवाजलाई प्रतिनिधित्व गर्ने तपाईँहरू सञ्चारकर्मीहरू कर्मीहरूसँग मेरो आफ्ना कुरा आम जनसमुदायमा राख्न पाएकोमा मलाई ज्यादै खुसी लागेको छ। यसको लागि धन्यवाद राजुलाई। हजुर, जस्तो पछिल्लो समय चर्चामा रहेको सीमा विवादकै बारेमा कुरा गरौँ। हजुर, यो यति दिन बितिसक्यो, केही हप्ता बितिसके, हजुर सरकारको तर्फबाट केही कुटनीतिक पहल गरेका छौँ भनेर भनिएको छ, तर पनि विश्वासिलो केही प्रमाण पाइरहेको छैन। तपाईँले यो यो सीमा विवाद बारेमै अध्ययन गर्दा के पाउनु भएको छ? यो प्रक्रिया कहाँ पुग्यो, के भयो, अलिकति आफ्नो धारणा राखिदिनु। हेर्नुहोस्, यो भारतको के अरे दृष्टिकोण चाहिँ यो छिमेकीहरूप्रति राम्रो छैन पहिलेदेखि नै। हजुर, नेपालसँग चाहिँ झन् पहिलेदेखि नै नराम्रै हो। हजुर, र जुन महाकाली सन्धि गरियो त्यो पनि के भन्दाखेरि मलाई लाग्छ महाकाली सन्धिमा जो जो बाधक छन् तिनीहरूलाई पन्छाउने जस्तो चाहिँ काम गरिएको थियो त्यो बेला पनि। हजुर, र मदन भण्डारी पनि त्यसैको के अरे शिकार त होइनन् भन्ने जनतामा परेका छ। हजुर, र यसै गरी अहिले हेर्दा पनि के देखियो भने यो लिपु लेक र के अरे कालापानी र लिम्पुया धुराको र टिङ्कर को चाहिँ एरिया हेर्दाखेरि झन्नै के भने काठमाडौँको चार पाँच गुणा चाहिँ धेरै ठुलो भूभाग रहेछ, चार पाँचवटा काठमाडौँ हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यति ठुलो भूभाग खानालाई त उसले धेरै प्रयास गर्नुपर्ने नै हो, होमवर्क गर्नुपर्ने नै हो। र यसो हेर्दाखेरि चाहिँ के देख्छु मैले भन्दाखेरि यो सानोतिनो अभ्यासबाट भएको छैन। नक्सै चेन्ज गरेर चाहिँ अर्को देशको स्वतन्त्र के अरे अविभाज्य के भन्दाखेरि के भन्दाखेरि देशको के एउटा भाग चाहिँ चुनालेर लाने जुन हिम्मत त त्यसै आएको छैन। यहाँ मिलेमा त धेरै छ जस्तो मलाई लाग्यो। नेपालकै राजनीतिक दलको पनि यसमा मिलेमा त हुनसक्छ, भारतसँग केही गिभ एन्ड टेक भएको हुनसक्छ भन्ने यहाँको धारणा हो। यो चाहिँ एकदमै हो, किन प्रमाणित हुँदैछ भने अब यो भोलिका दिनमा त प्रमाणित भएरै छोड्छ। अब अहिले पनि के भन्दाखेरि त्यही लक्षण देखिया छ। हेर्नुहोस्, यहाँ चाहिँ के भन्दाखेरि यही भूभाग खानाकै लागिरहेछ कि जस्तो लाग्यो मलाई। अहिले हाम्रा अभियन्ताहरूलाई आक्रमण गरियो, यो के अरे भ्रष्टाचार विरोधी अभियन्ता राष्ट्रियताको पक्षमा बोल्नेहरूलाई आक्रमण भयो त्यही के अरे चितवनमा। त्यस्तै गरी के अरे त्यही बारेमा बोल्ने मान्छेको हत्या पनि भयो, कि पुरा सैनी हाम्रो के भन्दाखेरि उदयमान पत्रकार हुनुहुन्थ्यो, एउटा निर्भीक मान्छे हुनुहुन्थ्यो पुरा सैनी, शालिग्राम पुरा सैनीलाई पनि यही क्रममै यही क्रमअनुसार, र रवि लामी छानेलाई नि त्यस्तो झुटा मुदा लागेर लगाएर थुनियो। यो के हो भन्दाखेरि यिनीहरूले चाहिँ यही केसलाई चाहिँ उचाल्छन् भनेर पनि हो कि भन्ने हामीले देखाएका छौँ। मैले चाहिँ त्यस्तो लाग्यो। यहाँ जोड्न के चाह्यो भने जस्तो तपाईँले नेपाल सरकारकै अथवा नेपालकै कुनै शीर्ष नेताहरूको मिलेमतोमा चाहिँ यो आक्रमण सीमा अतिक्रमण भएको हुनसक्छ भन्ने जुन लक्षित गर्नुभयो नि, यदि त्यस्तो हो भने त यहाँ सामान्य किसिमले टायर बालेर सडकमा आन्दोलन गरेर यो फिर्ता हुनेवाला छैन। यो के छ तपाईँको योजना, के छ अब यो यदि सीमा फिर्ता? अहिले हेर्नुहोस्, नेताहरू मिलेकै सबै छन् भन्ने छैन। हजुर, केही नेताहरू त अवश्य नमिलिकन आड नपाइकन भारतले यत्रो ठुलो कदम उठाएकै छैन। विश्वमै के भन्दाखेरि लज्जित भएको छ नि त, अर्काको देशको भूभाग चाहिँ आफ्नो नक्सामा राख्नु भनेको त यो त यत्रो के अरे ठुलो देशले, फेरि सानोतिनो देशले त आफ्नो सिमाना बढाउन कोसिस गर्छ, यत्रो ठुलो देशले अर्काको देशको चाहिँ सानो देशको चाहिँ के भन्दाखेरि छिमेकीको सीमा जब कि उनकै यही देशका मान्छेहरूले उसको चाहिँ सुरक्षा गरिरहेछ, बोर्डर सुरक्षा गरिरहेछ, त्यहीँ सेना छन्, त्यस्तो के भन्दाखेरि देशको के अरे भूभाग चाहिँ के भन्दाखेरि मिच्ने काम त यहाँका धेरै मान्छेहरूको मिलेमा त नभई त भएकै छैन। त्यो मिलेमा त को को छ भन्ने कुरा त
अब अहिले नै म यकिन गरेर भन्न सक्दिनँ, तर लक्षणको कुरा मात्रै म भन्छु र देख हामीले शङ्का गर्नुपर्ने, हामीले खबरदारी गर्नुपर्ने कुरा मात्रै यहाँ भन्छु। किन भन्दाखेरि यो दुई तिहाई बहुमत त आवश्यक थिएन देश विकास गर्नका लागि, बहुमत भए त पुगेकै थियो नि केपीओलीलाई, दुई तिहाई बहुमत किन पारिराखे? र जबकि के अरे त्यही के अरे तराईको मधेसी पार्टी जुन चाहिँ राजापाकै विरुद्धमा राष्ट्रवादी कुरा गरेर चाहिँ र भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर चाहिँ भोट पाएको त हो नेपाली जनताबाट, राष्ट्रियताको पक्षमा र सुशासनको लागि भोट दिए नेपाली जनताले, के अरे बहुमतको सरकार भयो भने त्यो होला भनेर, बहुमत भए त पुगेकै थियो नि। त्यो तराईका के अरे पार्टीहरूलाई किन ल्याएर चाहिँ दुई तिहाई बनाइराख्नु पऱ्यो भन्दा, मैले अहिले यसो संविधान पल्टाएर हेर्दाखेरि त्यो संविधानको धारा 179 के लेखाएर छ भन्दाखेरि, सिमाना राज्यको सिमाना बारेमा हेरफेर गर्नुपर्ने सम्झौता गर्नुपर्ने भयो भने राष्ट्रिय सभा र के अरे प्रतिनिधि सभाको दुई तिहाई बहुमत चाहिँदो रहेछ। त्यस कारणले गर्दाखेरि दुई तिहाई बहुमत पुर्याउनका लागि यो भारतको समेत जोडले चाहिँ यो दुई तिहाई बहुमत पुर्याएको हो कि भन्ने हामीले अनुभव गर्न सकिन्छ। आज मात्र हैन, हिजो निर्वाचन नै बेलादेखि त्यही देखि नै ग्रान्ड डिजाइन बनाएको, सबैले दुई तिहाई बनायो मेरो विचारमा। तर दुई तिहाई ल्याए तापनि तर सबै नेकपाका मान्छे त राष्ट्रघाती छैनन्, काङ्ग्रेसका नि छैनन्। अब काङ्ग्रेस त पहिलेदेखि नै आफैको कुरा भयो भन्ने छँदै थियो, भारतलाई ढुक्कै नै थियो उनीहरूलाई त, होइन? अब तर के भने नेकपाभित्र पनि यति यति धेरै मान्छेहरू चाहिँ राष्ट्रवादी छन् भन्ने सोचेकै थिएन के अरे भारतले, तर नेकपाभित्र पनि राष्ट्रवादी धेरै भएको कारणले र काङ्ग्रेसभित्र पनि राष्ट्रवादी भएको कारणले गर्दाखेरि आम नेपाली जनता त राष्ट्रवादी हुने स्वाभाविक हो, आफ्नो राष्ट्रपति माया गर्नु उनलाई त के छ स्वार्थ र। त्यस कारणले गर्दाखेरि त्यसले गर्दाखेरि र यता अर्कातिर के भन्दाखेरि यो सबै गर्दा हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि भारतलाई नै अप्ठ्यारो भयो अहिले, निल्नु नै ओकेल्नु भएको छ। अब त्यस कारणले के भन्दाखेरि यो सबैभन्दा चाहिँ अब यो सरकारले के गर्यो भन्दाखेरि सिपी के अरे सिके राउतलाई चाहिँ छोडिदिने, तराईतिर पठाउने, बेग्लै राज्य बनाउँछु भनेर के अरे हिँड्ने मान्छेलाई छोडिदिएर के अरे स्वतन्त्र गराइदिने उसलाई चाहिँ, यता के अरे राष्ट्रलाई जहिलो बनाउनुपर्छ, राष्ट्रवादीहरूको चाहिँ शक्ति बनाउनुपर्छ, राष्ट्रलाई जोगाउनुपर्छ भन्दै भ्रष्टाचारको विरोध गर्दै हिँडेकालाई चाहिँ प्रतिबन्ध लगाउने विप्लवलाई। अब यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सरकारमा बस्ने मान्छेहरूको नै कसको छ थाहा छैन, तर सरकारमा बस्नेहरूको मान्छे नै यो के भन्दाखेरि यो काण्डमा के भन्दाखेरि यो अहिलेको नक्सा निकाल्नमा चाहिँ हात पक्कै छ। किन पक्कै देखियो भन्दाखेरि हामीले ठोक्कै साथ भन्न सकिने अवस्था आयो, सर्वदलीय बैठक बोलाइयो, सर्वदलीय बैठकले पास गर्यो, के भनेर पास गर्यो हेर्नुभएको छ तपाईँको लालजी? त्यहाँ के भन्यो भन्दाखेरि राजदूतलाई बोलाएर तुरन्त प्रष्टीकरण सोध्ने भनेको छ, खै अहिलेसम्म सोधेको मैले त सुनेको छुइनँ, मैले समाचार नपाएको नि हुनसक्छ के छ यो तपाईँहरूको नलेजमा इन्फर्मेसनमा छैन नि। त हिजो के भन्दाखेरि भारतको प्रधानमन्त्री के अरे मोदीले बहुमत अर्थात् उनको पार्टीले बहुमत ल्याउनु ल्याएर गएर प्रधानमन्त्री भइसकेका छैनन्, यहाँ टेलिफोन गरेर मोदीजीलाई चाहिँ के अरे बधाई दिने त यिनै हुन् र मोदीजीले पनि बधाई दिएका हुन्। त्यस कारण यिनको यति राम्रो सम्बन्ध हुँदा हुँदै अहिलेसम्म यो बारेमा टेलिफोन वार्ता गरेर किन जनसमक्ष ल्याउँदैनन् केपी ओलीले? यो एउटा ठुलो कुरा आएको छ। यहाँले जुन सिलसिलाबद्ध रूपमा सिमाना मिचिनुका कारण जुन बताउनु भयो त्यो हेर्दा त यो इस्युलाई अन्तर्राष्ट्रियकरण नगरेसम्म जहाँसम्म हालै प्रचण्डले एउटा कार्यक्रममा के भन्नुभएको थियो भने यो सीमा विषयको विवादलाई तत्काल अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन, यो गरियो भने सिक्किमीकरण हुन्छ, विभिन्न विदेशी चलखेलहरू हुन सक्छन् भन्नुभएको छ। तपाईँलाई चाहिँ के लाग्छ यो यसको उपयुक्त समाधान के हुनसक्छ? अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ सकिँदैन? अन्तर्राष्ट्रियकरण गर्नु हतारा हो कि होइन? त्यो होइन, हतारा त हतार हुन्छ, किनभने जे कुराको नि प्रक्रिया हुन्छ, प्रक्रिया भनेको पहिले त राजदूतलाई बोलाएर चाहिँ प्रष्टीकरण माग्नु पर्थ्यो, त्यो गरिया छैन, टेलिफोन वार्ता नभएको होइन, उनीहरूको बिचमा राम्रो सम्बन्ध छ मोदी एक्चुली तराईमा त तराई इन्डियाकै पोसाक लगाएर दुईजना झर्क्क हिँडेर फोटो खिचाएको देखेको थिएँ मैले जनकपुरमा, होइन? जानकी मन्दिरमा आउँदाखेरि मोदीजी र के अरे हाम्रो के अरे केपीजी त्यति राम्रो सम्बन्ध छ, अब उहाँका के अरे मान्छेहरू चाहिँ के अरे आउँदाखेरि बालकोटमा चाहिँ बासै बस्ने गरी भोजै खाने गरी त्यहाँनिर अतिथि नै भएर चाहिँ मोदीका मान्छे आएर बस्ने गरेका हुन्, त्यति राम्रो सम्बन्ध छ नि। त्यस कारणले गर्दाखेरि मोदीलाई यति राम्रो सम्बन्ध भएको बेलामा यिनले के भन्दाखेरि समस्या समाधान गर्नुपर्छ भन्ने नेपाली जनताको आवाज हो उनले गरिरहे होइन, भइरहेको होइन, टेलिफोनबाट पनि भएन, कुटनीतिक रूपमा चाल्नुपर्ने प्रक्रियाहरू केही पनि पुरा भएनन्, त्यो देखियो होइन,
यति भइसक्दाखेरि अब यो अन्तर्राष्ट्रियकरण नगरिकन समस्या समाधान होला त? हेर्नुहोस्, यो अन्तर्राष्ट्रियकरण गर्नुभन्दा अगाडि अब मेरो विचारमा के छ के लाग्छ भन्दाखेरि, यो सरकार कसरी नागरिकले हटाउने? सबभन्दा ठुलो त सरकारै बाधक हो। सरकारले कहिले अन्तर्राष्ट्रियकरण गर्दैन, हेर्नुहोस्, मुद्दा हालेर हिँड्दैन, वार्ता त गर्दैन, के को मुद्दा हाल्छ? त्यस कारणले सबभन्दा पहिलो कुरा त के भन्दाखेरि, राष्ट्रलाई माया गर्ने मान्छेहरूको एउटा सरकार हुनु पर्यो, जनताले आवाज उठाउनु पर्छ, कुरा बुझ्नुभएन? अब यस्तो अवस्था छ कि अब तपाईँको त्यहाँ गएर चाहिँ लड्न सक्ने भिड्न सक्ने अवस्था पनि छैन, किन भन्दा देश टाट पल्टाइसकेका छन्। त्यस कारणले सबभन्दा पहिले त यो केपी ओलीजीले चाहिँ यो सङ्घीयता खारिज गर्नुपर्छ, त्यहाँ भएको बजेट चाहिँ ल्याएर अनि सेनामा खर्च गर्नुपर्छ, सुरक्षाकर्मीमा खर्च त्यो छैन, हेर्नुहोस्, यहाँ कहीँ लक्षणै छैन, हेर्नुहोस्, अब तपाईँको तलब खुवाउने पैसा छैन भन्ने अवस्था आएको छ, यस्तो आपतकालीन स्थिति देशमा छ भित्रभित्रै। त्यसले गर्दाखेरि मेरो विचारमा उहाँहरूबाट यो पक्कै पनि हुन, केपीजीको सरकारबाट, र जनताले के अरे आवाज उठाउनु पर्यो, आवाज उठाएर यो सरकार के भन्दाखेरि विस्थापित नगरुन्जेलसम्म, अब सेनालाई खटाएर पठाउने भने सेनामा पनि दुर्घटनामा पर्न सक्छन्, पार्न सकिन्छ नि, किनभने विदेश यो त मिलेमतोबाट भएको हो भने त गाह्रो छ। त्यस कारणले सेनालाई नि अनाहकमा के भन्दाखेरि अहिलेको यो सरकारबाट चलाएर अनाहकमा अप्ठ्यारो पार्ने काम गर्नु हुँदैन, र यदि यो देशको साँच्चीकै यो सरकार हो भने सेनालाई लगेर चाहिँ के अरे सिमानामा राखिहाल्नु पऱ्यो, त्यहाँ कालापानीमा पठाइहाल्नु पऱ्यो। अब त्यो त मरिन्छ कि भनेरै जाहिर खाएको हो नि त, मरिन्छ भनेरै जाहिर खाएको हो, बन्दुक चलाउनकै लागि जाहिर खाएको हो। त्यस कारण सेना डराएको छैन, सशस्त्र पनि लड्नकै लागि जाहिर खाएको हो नि त, के अरे सशस्त्र प्रहरीको एकजना डिआइजी त भन्दै हुनुहुन्छ थियो हिजो मात्रै, हामीलाई पठाऊ हामी जान्छौँ भनेर, हामीलाई हतार भइसक्यो। अब भनेपछि यो सरकार पठाउँदैन भनेपछि, अब त्यस कारणले त्यो सरकारले यिनीहरूलाई पठाउनको लागि पनि यो सङ्घीयता खारिज गर्नुपर्छ, यी सभासदहरू सङ्घका मन्त्रीहरूले खाने पैसा चाहिँ सेनामा खर्च गर्नुपर्छ, विकास निर्माणमा खर्च गर्नुपर्छ, र सेना पनि परिचालन गर्नुपर्छ, सेनाको पनि उपस्थिति हुनुपर्छ। यो सीमासँगै जोडिएको कुरा, अर्को छिमेकी राष्ट्र चिनले पनि हालै यो सामाजिक सञ्जालमा आएका र न्युजहरूमा आएका कुरालाई नै आधार मानेर उसले चाहिँ हामीले चाहिँ कतै पनि सीमा मिचेको छैन र भारतको बारेमा पनि त्यो दुई देशबिच कुटनीतिक पहल गरेर समाधान गर्नुपर्छ भनेको थियो। तपाईँको धारणा के हो, चिनतिरको सिमानामा केही समस्या छ कि छैन? हेर्नुहोस्, चिनतिरको समस्या भए पनि तुरुन्तै समाधान हुन्छ, है? अब यो पहिले के अरे चिनमा के अरे मुस्ताङमा चाहिँ के अरे एकजना लालबहादुर भन्नेलाई 70 सालमा गोली लागेछ, सुबेदारलाई, है, घुम्दै गएको चिनले चाहिँ कब्जा गरिरहेको छ त्यहाँ, त्यहाँ मरिसकेपछि 10,000 के भने क्षतिपूर्ति दिएर मिलापत्र गरेर त्यस त्यहाँ सबै के अरे सिमाना के अरे क्लियर गरे हो। त्यस कारणले यो दुई चार हेक्टर 10-20 हेक्टरको कुरालाई अहिले उठाउने होइन नि, यो बेलामा भारतसँग हामी चाहिँ यत्रो लड्नुपर्ने अवस्था आइरहेको बेलामा चिनको कुरालाई लिएर चाहिँ हिँड्ने भनेपछि ती पनि गद्दारहरू जस्तो लाग्छ मलाई। राष्ट्रवादी हो भने कहिले पनि हेर्नुहोस् राजा महेन्द्रलाई चिनलाई त गाली गर्नै हुँदैन, यो नेपाल रहेकै राजा महेन्द्र र चिनले गर्दाखेरि कारण उता समस्या आएको भन्ने कुरा छ, सँगसँगै चिनको कुरा पनि बेतोडले उठाइरहेको उठाउने हो। भारतको पैसा खाएर एकजना एकचोटि यहाँ रिपोर्ट क्लबका के अरे के नाम हो ऋषि दमालाले त भन्दै हुनुहुन्थ्यो, प्रमाणै छैन अरे, कस्तो मान्छे होला त्यसले प्रमाणै देखेन छन्, पढ्न पनि आउन कि हो नि त, पढाएको छैन धेरै भन्छन् है, तर के अरे उहाँले अस्ति के अरे प्रमाणै हामीसँग केही रहेन छ त्यो कालापानीको भनेर भने जस्तो लाग्छ मलाई, है, मैले हेरेको थिएँ मिडियामा, त्यो फल्स न्युज पनि हुनसक्छ मलाई थाहा छैन है, तर यदि त्यो हो भने त्यो आपत्तिजनक छ, उनलाई के भन्दा यो पत्रकारिता गर्ने हकै हुँदैन नेपालमा, नेपालमा भने देशद्रोहीमा के भन्दा उसलाई कारवाही गर्नुपर्छ, त्यत्रो प्रमाण छन् त्यहाँ, हेर्नुहोस्, त्यहाँ तिरो तिरिया छ, होइन जनगणना भएको छ, हेर्नुहोस्, तपाईँको नक्साहरू बनाएका छन्, हेर्नुहोस्, तपाईँको 1816मा के अरे सुगौली सन्धि गरियो, जनतालाई घात गरियो, 15-15 सही गरेर आइदियो, हेर्नुहोस्, दुईजना मान्छे गएर चन्द्रशेखर उपाध्याय र एउटा गजराज मिश्र भन्नेलाई सुगौलीमा वार्ता गर्न पठाएको सही नै गरेर आइदिएछन्, अनि बाध्य भएर राजालाई के अरे 1816मा सही गर्न लगाए, राजा त्यति त डराउँदो रहेछ, अनि त्यसपछि सन्धिमा के लेखिया रहेछ भन्दाखेरि कालीभन्दा पारी जान नपाउने राजाहरूले त्यहाँका मान्छेसँग सम्पर्क गर्न नपाउने,
भनेपछि काली नदी त यतै रहेछ नि त त्यो असमता. त्यही कारणले गर्दाखेरि यो महाकाली सन्धि पनि भएको छ काली नदीलाई आफ्नो आधा हक दिनका लागि. र उनीहरूले स्वीकार्यो नि, कमसे आधा त स्वीकार्यो, सिमाना त स्वीकार्यो नि काली नदीलाई. अब कुरा के भन्नुहुन्छ भने यो यथेष्ट छन्. हेर्नुहोस् तपाईँको अब तपाईँको सिद्धार्थ नगर इन्डियामा पिपरामा चाहिँ के अरे कपिल वस्तु बनाइरहेको छ नक्कली. हेर्नुहोस् गौतम बुद्धको जन्मस्थान नक्कली गर्नु त भारत सिपालु छ नि. त्यहाँ पनि तपाईँको तुरतुरे खोला लाग्यो नि कुटी याङ्दी अरे. त्यो चाहिँ कुटी याङ्दीको अर्थै काली नदी हुँदो रहेछ. कुटीको अर्थ काली, याङ्दीको अर्थ नदी चाइनिज भाषामा तिब्बतीयन भाषामा. अनि कुटी याङ्दी भनेर काली नदी हुँदा हुँदै यहाँ चाहिँ के भन्दाखेरि एउटा कालीको मन्दिर बनाएको छन् खोल्सा छेउमा. अनि त्यो कालीको मन्दिर भएको ठाउँलाई चाहिँ अनि यो के अरे काली नदी भनेछन् त्यो खोल्सालाई. अब जबकि त्यत्रो पानीको प्रवाह उताबाट लिम्पिया धुराबाट आएको चाहिँ काली नदीमा त्यत्रो पानीको प्रवाह छ, त्यति लामो ठाउँबाट आएको छ. हरेक किसिमले के भन्दाखेरि तपाईँको नेपालको हो भन्ने कुरा प्रमाणित भएको छ. 1816 इस्वी 1816 के अरे सुगौली सन्धि पछि राजाले हस्ताक्षर गरिसकेपछि अनि त्यसपछि के अरे राजाले त के अरे सिमाना छुट्याउन जाऊ भनेर पठाए. पठाएर र के अरे भारतीय राजदूत र त्यस बेलामा के भन्दाखेरि हर्ष के भन्दाखेरि मैले टिपिया थिएँ है हर्षदेव भन्नेले चाहिँ नापी नाप नक्सा गरेर ना आएका सिमाना छुट्याएर आएका. हेर्नुहोस् तपाईँ त्यसपछि 1827 फेरि अर्को के भन्दाखेरि नापी भएको छ नक्सा बनिएको छ 1856. त्यस कारणले यो सबै प्रमाणहरू छन्, सबै प्रमाणहरू हुँदा हुँदै पनि त्यसलाई नराइकन के अरे केपी ओलीको के भन्दाखेरि एउटा प्रमुख सल्लाहकार के भट्टराई राजन भट्टराई हुनुहुन्छ नि डाक्टर, ए मलाई त केही थाहा छैन बुझ्नुपर्छ त्यस्तै खालका सबै मन्त्रीले कुरा गरे. हेर्नुहोस् त्यति पनि थाहा नपाउने मन्त्री भएपछि यो देशमा के पनि आयो. सीमा विवादलाई लिएर अहिलेको सरकारले चाहिँ यो चाहिँ एकदम राम्रो समय हो, यसलाई अलिकति अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, यो समस्या सुल्झाउनुपर्छ भन्ने खालका सुझाव पनि आएन. यही सीमा विवादकै बारेमा हाम्रो यो अन्तिम प्रश्न, यसले तपाईँ सरकारलाई के सुझाव दिनुहुन्छ अन्त्यमा? यो जस्तो तपाईँले अहिले कुरा गर्नुभयो, अब तत्कालै राजीनामाको कुराहरू नहोला होइन, संहिता खारेज पनि नहोला, तर ठ्याक्कै सीमामै केन्द्रित भएर गर्नुपर्दाखेरि सरकारलाई तपाईँको सुझाव के? सुझाव त त्यही हो, अब ढिलै भए पनि जनताले छोड्नेवाला छैनन् केपीजीलाई गलत गरे भने. र अब मर्ने बेलामा किन के भन्दाखेरि एउटा नाम कमाएरै मर्नुहोस् भन्ने हाम्रो चाहिँ धारणा हो कि. अब जे जति खर्च भए पनि माफी हुन्छ नि देशको लागि गर्ने मान्छेलाई त संसारमा जहाँ पनि खाएर बसेर जनताले वास्ता गरेका हुँदैनन् नि. जति खानु भए पनि त्यो माफी हुनसक्छ, तर देशलाई अहिले परेको बेलामा उहाँले गरेर देखाउनुपर्छ. उहाँको राम्रो सम्बन्ध छ अहिले चाइनासँग, राम्रो सम्बन्ध छ र के अरे मोदीजीसँग राम्रो सम्बन्ध छ र उहाँले दुइटैलाई राखेर गर्नुपर्छ. र अनि त्यसपछि के अरे यसरी के अरे सिधा के अरे मोदीसँग कुरा गर्दा भएन भने चाइना पनि भन्नु पऱ्यो, चाइनासँग भएन भने युकेलाई भन्नुपर्छ, किनभने सरकारवाला देश युके पनि हो, युकेले बनाएको नक्साहरू हुन् नि यिनी त अहिले नकली नक्सा नै हुने सबै. त्यस कारणले के भन्दा अरिजिनल नक्सा बोकेको युकेलाई र अमेरिकाको लाइब्रेरीमा पनि छ यो नक्सा. त्यहाँ के अरे के अब त्यो त्यति भएन भने अनि बल्ल अरू गुहार्दै जाने हो. त्यसपछि संसारलाई गुहार्नुपर्छ र सारा हाम्रो सेना त्यहाँ पठाएर भए पनि हाम्रो जग्गामा के भन्दाखेरि नेपाल लेख्नै पर्छ. हेर्नुहोस् कायम गर्नै पर्छ, लिनै पर्छ. सीमा विवाद हामीले यति नै कुरा हार्यौँ. अब अन्त्यमा छौँ हामी, तपाईँको जुन अभियान छ भ्रष्टाचारको लागि के अरे नेपालको लागि नेपाली जुन अभियान छ त्यसको सल्लाहकार हुन्छ, त्यो अभियानका अभियन्ताहरूको बेला बेला जुवारी चलिरहेको हुन्छ. जस्तो ज्ञानेन्द्र शाहले अभियान छोड्नुभयो भन्छ एउटा पक्षले, अर्को पक्षले होइन भन्छ, एउटा पक्षले चाहिँ यो गणतन्त्र बाहिरसँग मिल्नुभयो भन्छ, एउटा पक्षले राजालाई समत्री हिँड्नुभयो भन्छ. यसको ठ्याक्कै पछिल्लो के हो ज्ञानेन्द्र शाहको विषयमा लिएर त्यो अभियानको धारणा के हो अलिकति राख्नु? होइन यो खास गरेर के हो भन्दाखेरि देशको जस्तै भाँड भैलोको कुरा हो. हजुर कुरा बुझ्नु भएन. अब के हुन्छ भन्दाखेरि यो यहाँ अलिकति अपरिपक्वताको पनि प्रदर्शन भइरहेको छ. अपरिपक्वतै हो नि अब अब किन उहाँ त के भन्दा एकैचोटि तल झर उहाँको के अरे प्रसिद्धि है संसारमा भएको थियो नि त. उहाँ त वास्तवमा भन्यो भनेदेखि नेपालका लागि नेपाली अभियानको त के भन्दा प्रमुखै अरू प्रमुख छन् बेग्लै कुरा हो, तर मेन के अरे उसैलाई मानेको थियो नि युवाहरूले. तर जुन एउटा खिचलो गरिराखेको छ नि यो खिचलो चाहिँ के भन्दा उनकै साथीबाट भन्न लागिरहेको हुनाले गर्दा मिले म त हो कि भन्ने पनि एकातिर आइरहेछ, र मिले म त होइन भने ती साथीहरू त्याग्न सक्नु पऱ्यो नि हो कि. तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि उहाँलाई दिलसानी समेत लागेर कुटेको भन्ने कुरा आएको छ नि, एउटा देखाएको छ भिडियोमा, दिलसानीको पिक्चर पनि देखाएको छ. तब यहाँ के अरे घाइते भएर यहाँ हस्पिटलमा राखेर दिलसानी बेलुका आएको छ,
भनेपछि पक्कै पनि उहाँका साथीहरू दिलसानीसँग त मित्रता रहेछन्, नभए त त्यो आँतै आउँदैन नि त। दिलसानी, पुण्य गौतम आदिहरू आएका छन्, हेर्नुहोस् आखिरी उनीहरू त के अरे युवा सङ्घका हुन्, कोही केका हुन् नि त आखिरि। अब यहाँ अब होइन, त्यो पनि होइन, त्यो चाहिँ होइन, त्योसँग त्यो हदसम्म चाहिँ होइन जहाँसम्म लाग्छ। तर ज्ञानेन्द्रजीसँग वरिपरि हिँड्ने मान्छेहरू पक्कै पनि के अरे केही मान्छेहरू चाहिँ सबै भन्न सकिँदैन, हेर्नुहोस् केही मान्छेहरूको ले को सुराकी हुनसक्छ अहिलेका एक्टिभिटिज हेर्दा। यो त तपाईँको संसारमा बसेका नेपालीहरूलाई घात हो नि त। अहिले देश त भ्रष्टाचारले चुर्नुमा डुब्या छ नि। तपाईँको हिजो मात्रै के अरे उहाँ भन्दै हुनुहुन्थ्यो नि अर्थमन्त्रीले, अब देश त अब चलाउनै नसकिने भयो, ऋण लिएर तल खुवाउनु पर्ने भयो भनिसक्नु भयो नि त। भनेपछि ऋण लिएर तल खुवाउने भनेपछि बाटो निर्माण खाल्दा कसरी पुज्ने, यो निर्माण विकास निर्माण कसरी हुन्छ, समृद्धि कसरी हुन्छ, सेना कसरी त्यहाँ लाने, यस्तो समस्या आइसक्यो नि, सङ्कटकाल आइसक्यो। वास्तवमा भन्यो भने बुद्धिजीवीहरू सबैले बोल्नुपर्ने अवस्था आइसक्यो। देश अब के भन्दाखेरि यो सरकारबाट अब चल्दैन, यो यथावत सिस्टमबाट अब देश चल्दैन, एउटा नयाँ कुरा चाहिँ सोच्नै पर्ने भयो देखिन्छ। त्यस कारणले म आम बुद्धिजीहरू भन्नु पऱ्यो नि त, यो डाटा त त्यसै के अरे बनाएको छैन तपाईँको। अब 8 खरब के अरे राजस्व नउठ्ने, 10 खरब चाहिँ तल भत्तामा के अरे मसलन्दमा खर्च गर्ने भनेपछि त्यो 2 अरब चाहिँ ऋण काटेर हामीले तिर्ने। अब हिजो के अरे केपी ओलीको सरकार आउँदाखेरि 20-22 हजार मात्रै थियो प्रति व्यक्ति के अरे ऋणको भार। तपाईँको अहिले प्रति व्यक्ति ऋणको भार डबल भएर चाहिँ 40 पुगिसक्यो। तपाईँको यहाँ सुशासन भनेको कायमै छैन, सबैतिर भ्रष्टाचार छ। तपाईँको मूल्य वृद्धि भएको भइछ, सारा के भन्दाखेरि ठाउँमा करको वृद्धि भएको छ, जनता मारमा परेका छन्, हेर्नुहोस् अन्याय अत्याचार त्यतिकै छ, बलात्कार त्यतिकै बढेको छ। त्यस कारणले यो के भने असफल सरकार हो, असफल सरकार हो। किन भने सफल सरकार हुनका लागि त ट्रान्सपेरेन्सी इन्टरनेसनलले एउटा रिपोर्ट दिन्छ पास्ट, यिनीहरूको 30-31 भन्दा नागेकै छैन अहिलेसम्म नम्बर। तपाईँको कम्तीमा नि पास हुनका लागि एभरेजमा 44-45 ल्याउनुपर्छ, तर 30-31 नागेकै छैन भन्दा यिनीहरू त भ्रष्ट, हेर्नु। त्यस कारणले के भन्दाखेरि यस्तो के भन्दाखेरि भ्रष्ट सरकार भएको हुनाले अब यसको के भन्दाखेरि विकल्प जनताले सोच्नै पर्ने अवस्था आयो। र म के पनि भन्छु भने अन्तमा अहिले यो निर्वाचन भइरहेछ नि, एकचोटि के भन्दाखेरि यो भ्रष्ट सरकारकामा का के अरे उम्मेदवारहरूलाई चाहिँ के अरे भ्रष्टहरूका उम्मेदवारहरूलाई हराउने हो कि, नेपाली जनताले सोच्नु पर्यो एकचोटि के भन्दाखेरि। नत्र भने यिनीहरू यो अन्य यिनीहरूको के अरे 2/3 को जुन चाहिँ एउटा दम्मले गर्दा देश आज बर्बाद भइरहेछ, अरब खानालाई नि उनीहरूलाई चाहिँ कुनै सङ्कोचै छैन। हेर्नुहोस् 4 अरब 35 करोड त के अरे वाइल्ड बडीमा मात्रै खायो भने छ, अरू के अरे एनटिसीमा त्यतिकै खायो भने छ, उता के खरब रुपियाँ चाहिँ के अरे यहाँ एनसेलको चाहिँ मिना गरिरहेछ। भनेपछि यत्रो के अरे भ्रष्टाचार भएको छ यहाँ, के अरे त्यो भ्रष्टाचारलाई कुनै कारवाही नै छैन, हेर्नुहोस्। त्यस कारणले यो मलाई किन विश्वास छैन भने आफ्नै के अरे बालुवाटारमा भएको निवासको प्रधानमन्त्रीको निवासको वरिपरिको जग्गा चाहिँ अन्त गयो प्रधानमन्त्रीको क्याबिनेटकोले निर्णय गरेर। भनेपछि यी सबै धेरैजसो प्रधानमन्त्री एकदमै भ्रष्टाचारमै लिप्त रहेछ नि त। तिनीहरू त खालि कसरी सरकारी सम्पत्ति हिनामिना गर्नेमा मात्रै देखियो। त्यस कारणले गर्दाखेरि जनतामा के भन्दै अब काङ्ग्रेस पनि नभन्नुहोस्, एमाले नेकपा पनि नभन्नुहोस्, नेपालै रहेन भने तपाईँको काङ्ग्रेस पनि रहन्न, नेकपा पनि रहन्न। त्यस कारणले हामी के अरे स्वतन्त्र हौँ र राष्ट्रिय झन्डा लिएर एकचोटि के भन्दाखेरि सारा जनताहरू एकमुष्ट भएर भ्रष्टाचारको विरुद्धमा पहिले लड्नुपर्छ। अनि सीमाको बारेमा हाम्रो त विचारमा त्यस्तो लाग्छ। हजुर, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।